तद विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम। मुंडकोपनिषद को इस मंत्र को व्याख्या को क्रम अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै आनन्द चाहन्छौं, सुख चाहन्छौं। विश्वका प्रत्येक जीव केवल यही एउटा उद्देश्यलाई लिएर निरन्तर कार्य गर्दछन्। हामीसँग एउटा यस्तो मसिन छ जो निरन्तर चलिरहन्छ, त्यसको नाम हो मन। गीतामा भगवानले बताउनु भएको छ, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5। अर्थात कुनै पनि जीव एक क्षणको लागि पनि अकर्मा रहन सक्दैन। स्वामीजी, म त सिरे गोडेर खाटमा सुतिरहेको छु, यो पनि एउटा कर्म हो। हामी निरन्तर कर्म गर्न बाध्य छौं र केको निम्ति कर्म गर्छौं? आनन्द प्राप्तिको निम्ति। जो यहाँ प्रवचन सुन्न आउनुभयो, किन आउनुभयो? आनन्द प्राप्तिको निम्ति। कयौं आउनु भएन, किन आउनु भएन? आनन्द प्राप्तिको निम्ति। अलग अलग कार्य गर्छौं हामी, अन्तिम उद्देश्य सुख प्राप्ति नै हो। यसको निम्ति कसैले हामीलाई सिकाउनु पर्दैन, आपसे आप हामी आनन्द चाहन्छौं। किन चाहन्छौं आनन्द? यो त बताउनु भएन किन चाहन्छौं। आनन्द चाहन्छौं यो चाहिँ बताउनु भयो, शास्त्र वेदले पनि बताए। तर किन चाहन्छौं त आनन्द? हरेक व्यक्ति किन आनन्द चाहन्छन् यो चाहिँ बताइएको थिएन। सुन्नुहोस्, गीतामा भगवानले बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातनः। गीता 15:7। अर्थात प्रत्येक जीव भगवान का अंश हुन्। ईश्वर अंश जीव अविनाशी। रामचरितमानस तुलसीदासजी महाराजले पनि बताउनु भयो। हामी सबै के रहेछौं? भगवानको अंश रहेछौं। भगवान के हुनुहुन्छ? आनन्द हुनुहुन्छ। यसको मतलब हामी आनन्दको अंश हौं र प्रत्येक अंशले आफ्नो अंशीलाई स्वाभाविक रूपमा चाहन्छ। जस्तै कुनै पनि एउटा वस्तुलाई हातमा लिएर हामीले छोडिदियौं, मोबाइल होस् या कुनै रुमाल होस्, त्यो पृथ्वीतिर खस्छ नि। किन खस्छ पृथ्वीतिर? गुरुत्वाकर्षणले गर्दा। त्यो किन हुन्छ? किनकि पृथ्वी त्यो वस्तुको अंशी हो। त्यसैले त्यसलाई निरन्तर प्रेम गर्छ त्यो वस्तुले, अंशीलाई। पानी कहीं पनि हामी हेरौं, हिमालबाट पहाड तराई हुँदै निरन्तर समुद्रतिर जान प्रयत्न गर्छ नि। किन? त्यसको अंशी भएको कारणले गर्दा। पानीको भित्र हावाको फोका रहेछ भने माथि आउँछ, वायुमण्डलमा मिसिन प्रयत्न गर्छ नि। किन? त्यसको अंशी भएको कारणले गर्दा। प्रत्येक अंशले आफ्नो अंशीलाई प्रेम गर्छ, यो अकाट्य सिद्धान्त हो। र हामी सबै पनि आनन्द सिन्धु भगवानका अंश भएकाले हामी निरन्तर आनन्द चाहन्छौं, बाध्य छौं, चाहनै पर्छ। म आनन्द चाहन्न, म दुःख चाहन्छु, असम्भव। करोडौं कल्पसम्म कसैले साधना गर्यो भने पनि दुःखलाई आफ्नो लक्ष्य बनाउन सक्दैन। निष्कर्ष के हो भने हामी सबै आनन्द चाहन्छौं। कस्तो आनन्द चाहन्छौं यो चाहिँ चर्चा गरिसक्यौं। अनन्त मात्राको सुख चाहन्छौं। हो, प्रतिक्षण बढ्दै जाओस् यो पनि चाहन्छौं, अवश्य चाहन्छौं। सधैँ रहिरहोस् यो पनि चाहन्छौं। तीनवटा लक्षणले युक्त आनन्द चाहन्छौं। अनन्त मात्राको
प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने। यस्तो आनन्द आजसम्म हामीलाई मिलेन, विपरीतवाला आनन्द मिल्यो। सीमित सुख मिल्यो। सीमित भन्नाले सीमा भएको, घट्दै गयो, समाप्त भयो। फेरि दुखी भयो, फेरि सुख खोज्यौं, फेरि सीमित सुख मिल्यो, घट्दै गयो, समाप्त भयो। यही क्रम चलिरह्यो अनादिकालदेखि। त्यो असीमित सीमा नै नभएको आनन्द हामीलाई मिलेन। अनन्त मात्राको सुख हामीलाई मिलेन। प्रतिक्षण बढ्दै जाने सुख हामीलाई मिलेन। किन मिलेन? किनकि हामीले गलत ठाउँमा खोजिरह्यौं आजसम्म सुख। आनन्द भगवान हुनुहुन्छ, वेदले बताए, पुराणहरूले बताए। हामीले कहाँ खोज्यौं आनन्द? संसारमा खोज्यौं। जंगलमा हराएको औँठी अन्तै खोजेको एउटा कथा सुनाएको थिएँ नि मैले। आनन्द भगवान हुनुहुन्छ, हामी संसारमा सुख खोजिरहेका छौं, अनि कसरी सुखी हुन सक्छौं र? त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ यदि सुखी हुनु छ भने। भगवानलाई प्राप्त नगरिकन सम्पूर्ण पृथ्वीको साम्राज्य कसैलाई मिल्यो भने पनि त्यो व्यक्ति सुखी हुन सक्दैन। त्यसैले भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? भगवानलाई जानेर, जान्ना साथ भगवान मिल्नुहुन्छ तत्काल। जुन क्षण भगवानलाई जान्यौ त्यही क्षण भगवान मिल्नुहुन्छ। यदि भगवान कहीं एउटा कुनामा गुफाभित्र भएको भए पहिले गुफाभित्र जानु पर्थ्यो, त्यसपछि त्यहाँ के गर्नुपर्ने थियो त्यो गर्नु पर्थ्यो। तर भगवान त सर्वव्यापी हुनुहुन्छ, सबैजना भित्र हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, पहिल्यै प्राप्त हुनुहुन्छ। यसरी बुझ्नु सज। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, त्यसैले कहीं बाहिरबाट प्राप्त गर्नु पर्दैन, जाने पुग्छ। जान्ना साथ तत्काल भगवान मिल्नुहुन्छ। जाने पुग्यो, केवल केही गर्नु परेन। अब कसरी जान्न सकिन्छ त भगवानलाई? यो अर्को प्रश्न आयो। भगवानलाई जान्नु पर्ने रहेछ, अनिवार्य हो। कसरी जान्न सक्छौं? तद विज्ञानार्थम स गुरुमेवाभिगच्छेत्। गुरुको शरणमा जाओ। गुरुले नै बताउनुहुन्छ भगवानलाई कसरी जान्न सकिन्छ। हामीले कोशिश गर्यौं, अन्य केही उपाय छन् कि भगवानलाई जान्नको निम्ति? व्यक्तिहरूको प्रवचन सुनेर, कुरा सुनेर हामी भगवानलाई जान्न सक्दैनौं। हिजो हामीले चर्चा गर्यौं, वेद शास्त्र पढेर असम्भव। वेद अनन्त छन्, दिव्य हुन्। जसले पढ्छ आफ्नो बुद्धि अनुसार अर्थ लगाउँछ। वेदमा परोक्षवाद छ, शब्दको अर्थ अर्कै छ, वास्तविक अर्थ अर्कै छ। विपरीत विपरीत मतहरू छन्, जसलाई सुनेर हाम्रो बुद्धि झन् खराब हुन्छ। कहीं केही बताइएको छ, कहीं त्यसको उल्टो कुरा बताइएको छ, हामी त्यसको समन्वय गर्न सक्दैनौं। र वेद शास्त्र पढ्नलाई अधिकारित्व चाहिन्छ, योग्य हुनुपर्छ, जुन योग्यता हामीमा छैन। त्यसैले वेद शास्त्र पढेर पनि हामी भगवानलाई जान्न सक्दैनौं। त्यसैगरी अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौं, किनकि भगवानको अवतार कालमा भगवानले यस्ता यस्ता लीलाहरू गर्नुहुन्छ, जुन लीलाहरूलाई देखेर हामी उहाँलाई भगवान त के हामी बराबर पनि ठान्दैनौं। त्यसैले अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौं। न त वेद शास्त्र पढेर भगवानलाई जान्न सक्छौं, न कसैलाई सोधेर, कसैको कुरा सुनेर भगवानलाई जान्न सक्छौं। फेरि कसरी जान्न सकिन्छ त भगवानलाई? गुरुले सम्झाउनुहुन्छ, प्रमाण दिएर सम्झाउनुहुन्छ। यसै हचुवामा सम्झाउनुहुन्न।
हिजो हामीले चर्चा गरेका थियौं प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, शब्द प्रमाण, तीनवटा प्रमाण हुन्छन्। यी प्रमाणहरूद्वारा गुरुले सम्झाउनुहुन्छ। हाम्रो सनातन धर्ममा कुनै पनि कुरालाई सिद्ध गर्नको निम्ति वेद शास्त्रको प्रमाण अनिवार्य हो। वक्ता जोसुकै होस्, हेर्नुस् भगवान रामले समेत अयोध्यामा एक पटक प्रवचन दिनुभएको थियो। एक बार रघुनाथ बुलाए, गुरु द्विजपुर वासी सब आए। अनि प्रवचन दिन थाल्नुभयो, सम्झाउनु भयो, सबै निचोड बताउनु भयो। सुलभ सुगम मार्ग यह भाई, भगति मोरी पुराण श्रुति गाई। निचोड बताइदिनु भयो कि सबैभन्दा सुलभ सुगम मार्ग भनेको मेरो अर्थात भगवान रामको भक्ति नै हो र मैले बताए भनेर मान्ने होइन। भगवानले पनि प्रमाण दिनुभयो, पुराण श्रुति गाई, वेद पुराणको पनि यही प्रमाण हो। त्यसैले कुनै पनि कुरा सिद्ध गर्नको निम्ति वेद शास्त्रको प्रमाण अनिवार्य हो। तिनै प्रमाणहरूद्वारा गुरुले हामीलाई भगवानको बारेमा बताउनुहुन्छ, कसरी जान्न सक्छौं यो सम्झाउनुहुन्छ। केवल मान्न लगाउनुहुन्न। हाम्रो सनातन धर्ममा मान्नलाई जोड दिइएको छैन, जान्नलाई भनिएको छ। तस्माद् गुरुं प्रपद्येत जिज्ञासु। भागवत 11:3-21। जिज्ञासा राख गुरुको अगाडि। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन। गीता 4:34। प्रश्न गर, जान, जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति। न जानिकन विश्वास नै हुँदैन। विश्वास त जानिसकेपछि नै त हुन्छ। नजानिकन कसरी विश्वास हुन सक्छ? त्यसलाई अन्धविश्वास भनिन्छ। यदि नजानिकन कसैले विश्वास गर्छ भने, प्रमाणित नगरिकन कसैले विश्वास गर्छ भने त्यसलाई अन्धविश्वास भनिन्छ। कहिलेकाहीँ हामी देख्छौं नि, एउटा व्यक्तिले बताइदियो त्यो रुख छ नि त्यहाँ भूत छ। अब जो कोमल हृदयको थियो बिचारा उसले हो भनेर मान्दछ। प्रमाणित न भए तापनि यो हो अन्धविश्वास। यदि कुनै वास्तविक महापुरुषको भनाइ अनुसार सत भगवान प्रति अन्धविश्वास नै हुन गयो भने पनि त्यो अन्धविश्वास परम बन्दनीय हो। तर कसैको भनाइ अनुसार असत तत्व प्रति अन्धविश्वास भयो भने त्यो विनाशकारी हो। त्यसैले सनातन धर्मले जान्नु भन्दछ। जान अन्य धर्मले भन्दैनन्। केवल सनातन धर्म नै यस्तो धर्म हो विश्वमा जसले भगवानलाई जान भन्दछ। सनातन धर्मको बारेमा पनि सम्भवतः यहाँहरूमध्ये धेरै कमलाई थाहा होला सनातन धर्म के हो। नाम त भन्छौँ हामी हिन्दू धर्म, तर हो के त आखिरी सनातन धर्म? यसको बारेमा पनि चर्चा गरिहालौं। विश्वमा 11 प्रमुख धर्महरू छन्। सिन्तो धर्म, ताओ धर्मलाई लाओत्सी पनि भनिन्छ। यी दुईवटा धर्म जापानमा प्रचलनमा छन् प्राय। अर्को हो कन्फ्युसियन धर्म, चीनमा प्रचलनमा छ। त्यसैगरी ईसाई धर्म, इस्लाम धर्म, पारसी धर्म, यहुदी धर्म, सिख धर्म, जैन धर्म, बौद्ध धर्म अनि सनातन धर्म, यी 11 धर्महरू छन्। र सनातन धर्म केलाई भनिन्छ, जुन हाम्रो धर्म हो? सोच्नुस्, के हो त सनातन धर्म? सबैभन्दा पहिले त धर्म केलाई भनिन्छ यो बुझौं। धर्म, आगोको धर्म के हो? ताप दिनु। वन्हेर धर्मो यथोष्णता। महोपनिषद 4:49 वेदले बताएको छ
कि आगोको धर्म हो ताप दिनु उष्णता। किन आगोको धर्म ताप दिनु किन हो? किन ताप दिनुलाई आगोको धर्म भनिन्छ त? चारवटा कारणले गर्दा। ध्यान दिनुस्, म सरल ढङ्गमा सम्झाउँदैछु, यहाँ कुनै न्याय दर्शनबाट सम्झाउँदै छैन, त्यो क्लिष्ट हुन्छ फेरि। पहिलो, सनातन भएकाले। आगोले कहिलेदेखि ताप दिन थालेको? सनातन हो नि। आजभन्दा 5 वर्ष अगाडि अचानक एउटा दुर्घटना भयो, त्यसपछि आगोले ताप दिन थाल्यो। 5 वर्षभन्दा पहिले आगोले ताप दिन्थेन यस्तो त होइन नि। सधैँदेखि हो नि आगोले ताप दिने। पहिलो। दोस्रो, अपरिवर्तनशील। आगोको ताप दिने रूपी धर्मलाई परिवर्तन गराएर अब शीतलता दिने बनाउन मिल्छ र? मिल्दैन। अपरिवर्तनशील हो, त्यसैले धर्म। तेस्रो, स्वाभाविक। आगोलाई ताप दिनको निम्ति बाहिरी कसैको शक्ति प्रेरणा चाहिन्छ र चाहिँदैन? आपसे आप ताप दिन्छ आगोले। चौथो, सार्वत्रिकता। सर्वत्र आगोले ताप दिन्छ, नेपालमा पनि अमेरिकामा पनि, हैन र? यी चारवटा कारणले गर्दा आगोको धर्म हो ताप दिनु। अब हाम्रो धर्म के हो त? के हो त हाम्रो धर्म? यस्तो यी चारवटा लक्षणले युक्त धर्म। सनातन होस्, अपरिवर्तनशील होस्, स्वाभाविक होस्, सर्वत्र त्यही धर्म होस्। अब सोच्नुस्,